राजधानी वितरण सहज बनाउन गृह मन्त्रालयले गठन गर्यो विज्ञको टोली कम्बोडिया निराकारको सब ल्याउन पहल गर्ने गृह मन्त्रीका रूपमा रवि लामिछाने नियुक्त भएपछि हत्या प्रकरणको अनुसन्धानको फाइल फेरि खुल्यो डिआइजीपी दुर्गा सिंहको नेतृत्वमा छानबिन समिति गठन कोरोना फैलिन थालेपछि नेपाल भारत सिमानाको जमुना नाकामा कडाई कञ्चनपुरको बेलौरीमा सात घण्टा उखुबारीमा घेरा हालेर स्थानीय र प्रहरीले समाते तीन हतियारधारी भारतीय बालकोटको घाम ताप्दै ओलीसँग रवि प्याकेज आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन पोखरा महानगरद्वारा सार्वजनिक विधाको घोषणा विश्व गगन थापाको आग्रह बदलिएको कङ्ग्रेस र बलियो कङ्ग्रेसको खाका सहित अगाडि बढौं कोरियामा कामदारको तलब बढ्यो मासिक न्यूनतम तलब दुई लाख रुपियाँ पुग्यो उत्तर कोरियाद्वारा जापानको समुद्री क्षेत्रमा तीनवटा मिसाइल प्रार चीनमा कोरोना संक्रमण बढेपछि दक्षिण कोरिया र बेलायतद्वारा चिनिया यात्रुलाई आफ्नो देश प्रवेशमा कडाई र रो क्रिस्टियानो रोनाल्डो साउदीको क्लबमा आबद्ध तलब सत्र दशमलव सात करोड पाउन्ड यी र यस्तै संसार सहित देश विदेशका पच्चिस महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला नमस्कार इन्सा नेपाल न्युजमा ने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सुजन पौडेल सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला आजको समाचार सुरुवात गरौँ र वितरण सहज बनाउन गृह मन्त्रालयले विज्ञको टोली बनाएको सम्बन्धी प्रसङ्गबाट गृह मन्त्रालयले राजधानी नागरिकता र राष्ट्रिय परिचय पत्र वितरणलाई सहज बनाउन पहल थालेको छ उल्लेखित डकुमेन्ट प्राप्त गर्न लामो र झन्झटिलो प्रक्रिया भएकाले त्यसलाई सहज बनाउन गृह मन्त्रालयले पहल थालेको हो मन्त्रालयले महत्त्वपूर्ण परिचय पत्र वितरणमा देखिएको समस्या समाधानका लागि अध्ययन गर्न विज्ञको टोली गठन गरेको छ सूचना प्रविधि विज्ञहरूको टोली गठन गर्न अध्ययन सुरु गरिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव फरिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो प्रवक्ता पोखरेलका अनुसार विज्ञको टोलीले अध्ययन सुरु गरिसकेको छ प्रतिवेदनका आधारमा समस्याको समाधानतर्फ लागिने उहाँले बताउनु भयो मन्त्रालयको जिम्मेवारी सम्हालेपछि गृहमन्त्री रवि लामिछानेले छानेले राजधानी लगायत महत्त्वपूर्ण परिचय पत्र वितरणलाई सहज बनाउने र लाइन लाग्नुपर्ने बाध्यता हटाउने बताउनु भएको थियो उहाँले राजधानी विभागमा अनुगमन समेत गर्नुभएको थियो शनिबार मात्रै प्रधानमन्त्री प्रचण्डसँग भेट गरी नागरिकलाई सहज रूपमा सेवा दिनका लागि विज्ञहरूको टोली गठन गरिएको विषयमा छलफल गर्नुभएको थियो प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले कम्बोडियाको क्यासिनोमा कौ, भएको आगलागीको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ घटनामा मृत्यु भएका एक नेपालीसहित उन्नाइसजनाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा समवेदना प्रकट गर्नुभएको छ आगलागीमा परेर झापाको बिर्तापुर नगरपालिका एक घर भएका चालिस वर्षीय निराकार पाण्डेसहित उन्नाइसजनाको निधन भएको थियो प्रधानमन्त्री प्रचण्डले पाण्डेको सब नेपाल ल्याउन पहल गर्ने बताउनु भएको छ साथै उहाँले सम्बन्धित निकायलाई परिचालन गर्न मुख्य सचिवलाई भनेको समेत उल्लेख गर्नुभएको छ कञ्चनपुरकी तेह्र वर्षीय बालिका निर्मला पन्तको बलात्कार पछि हत्या भएको घटनाको अनुसन्धानका लागि नेपाल प्रहरीले प्रहरी नायक उप दुर्गा सिंहको नेतृत्वमा पाँच सदस्यीय छानबिन समिति गठन गरेको छ घटनाको अनुसन्धानका लागि पाँच सदस्यीय छानबिन समिति गठन भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा कार्यरत डिआइजिपी दुर्गा सिंहको नेतृत्वमा छानबिन समिति गठन भएको नेपाल प्रहरीका प्रवक्ता समेत रहनुभएका प्रहरी नायक महानिरीक्षक टेक प्रसाद राईले जानकारी दिनुभयो डिआइजिपी सिंह यसअघि प्रहरी उपरीक्षक एसपी हुँदा उक्त घटनाको अनुसन्धानमा खटिनु भएको थियो प्रवक्ता राईका अनुसार उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेको निर्देशन बमोसिम गठित समितिमा सिआइबी प्रहरी उपरीक्षक एसपी कमल थापा प्रहरी निरीक्षक इन्सपेक्टर धीरेन्द्र रोकाए सहित चिकित्सक पनि रहेका छन् उनीहरूलाई उक्त घटनाको अनुसन्धानका लागि नयाँ प्रक्रियाबाट काम थाल्न कार्यदेश दिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ यसअघि पन्तको बलात्कारपछि हत्या भएको घटनाको अनुसन्धानमा सिआइबी नै खटिए पनि सिआइबीमै कार्यरत सिंहको नेतृत्वमा समिति गठन गरिएको प्रहरी प्रवक्ता राईले बताउनुभयो गृहमन्त्री लामिछानेले मन्त्रीको पदभार ग्रहण गरेकै दिन निर्मला पन्तको न्यायका लागि अधिकतम पहल गर्ने जानकारी गराउँदै गृह गरा। सचिव विनोद प्रकाश सिंहलाई घटनाको विषयमा अपडेट गराउन निर्देशन दिनुभएको थियो सोही आधारमा हिजो प्रहरी प्रधान कार कार्यालयमा भएको भ्रमणका क्रममा प्रहरीले गृहमन्त्री लामिछाने समक्ष घटनामा हालसम्म प्रहरीले गरेको अनुसन्धान कार्यबारे ब्रिफिङ गरेको थियो हालसम्म प्रहरीले गरेको प्रयासबारे गृहमन्त्रीलाई अपडेट गराइएको प्रवक्ता राईले जानकारी दिनुभयो सोही क्रममा गृहमन्त्री लामी छानेले तथ्यका आधारमा अनुसन्धान अघि बढाई निष्कर्षमा पुर्याउन प्रहरीलाई निर्देशन दिनुभएको थियो विक्रमसम्म दुई हजार पचहत्तर साल साउनमा पन्तको बलात्कारपछि हत्या भएको थियो अहिलेसम्म उक्त घटनामा संलग्न व्यक्ति पत्ता लाग्न सकेका छैनन् घटनाको अनुसन्धानका क्रममा प्रहरीले एक सय भन्दा बढीको डिएनए परीक्षण समेत गरिसकेको छ गृहमन्त्री रवि लामिछानेले सिंहदरबारमा नागरिकको सहज पहुँच पुर्याउन प्रधानमन्त्रीसँग छलफल गर्नु भएको छ आज बिहान प्रधानमन्त्री प्रचण्डलाई भेटेर गृहमन्त्री लामिछानेले आम नागरिकलाई सिंहदरबार प्रवेश गर्न सक्ने वातावरण बनाउन भन्दै छलफल चलाउनु भएको हो हाल सिंहदरबार प्रवेशका लागि पासको व्यवस्था गरिएको छ साथै भेटका क्रममा कोरोना संक्रमण व्यवस्थापनका लागि सीमा क्षेत्रमा सावधानी अप्नाउने हवाई र स्थल मार्गबाट आउने पर्यटकलाई ध्यानमा राखे स्वास्थ्य डेस्क र होल्डिङ सेन्टर स्थापना गर्ने विषयमा छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ तराईमा शीतलहर र हिमाली क्षेत्रमा हिमपातको व्यवस्थापन सहज रूपमा गर्न आवश्यक तयारी गर्ने विषयमा पनि छलफल भएको छ भेटका क्रममा गृहमन्त्री लामिछानेले राजस्व चुहावट नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गर्दै अर्थ मन्त्रालयसँग सम्न्वयन गरी काम अगाडि बढाउने बताउनु भएको थियो कोरोना संक्रमण फैलिन नदिन नेपालगञ्ज स्थित जमुना नाकामा परीक्षणमा कडाई गरिएको छ भारतबाट नेपाल आउँदै गरेकी एक महिलामा कोरोना संक्रमण पुष्टि भएपछि नेपालगञ्ज स्थित नाकामा सतर्कता अप्नाउन थालिएको नेपालगञ्ज उपमहानगरपालिका स्वास्थ्य महाशाखा संयोजक रामबहादुर चन्दले जानकारी दिनुभयो कोरोना संक्रमण कम भएपछि गत असोज एक गतदेखि यो नाकामा जाँच रोकिएको थियो छिमेकी देश भारत र चीनमा कोरोना संक्रमण देखिन थालेपछि नाकामा फेरि कडाई सुरु गरिएको चन्दले बताउनु अहिले नेपालगञ्ज नाकामा पनि स्वास्थ्य सावधानीसँगै भारतबाट नेपाल फर्किएको अनिवार्य कोरोना परीक्षण गर्न सुरु गरिएको छ भारतको सिमलाबाट नेपाल फर्किँदै गरेकी जाजरकोटकी तिस वर्षीय महिलालाई परीक्षणको क्रममा शुक्रबार कोरोना सङ्क्रमण पुष्टि भएको जमुना हेल्पडेस्कका ल्याब टेक्निसियन चिरञ्जीवी ग्याउलले जानकारी दिनुभयो उनका अनुसार भारतबाट आउने जनाको जाँच गर्ने क्रममा जाजरकोटकी एक महिलामा कोरोना सङ्क्रमण पुष्टि भएको हो नेपालगञ्ज स्थित जमुना नाकामा बिहिबारदेखि कोरोना जाँच सुरु गरिएको छ कञ्चनपुरमा तिनजना हतियारधारी भारतीय लुटेरा प्रहरी र स्थानीयको सक्रियतामा पक्राउ परेका छन् जिल्लाको बेलौरी नगरपालिका एक वैशाखी गाउँबाट भारतीय लुटेरालाई प्रहरीले पक्राउ गरेको हो मध्यरातमा लुटेराहरूको समूह नेपाल प्रवेश गरेको थियो हतियारसहित लुटपाट गर्न नेपाल आएका उनीहरूको मध्यरातमा प्रहरी र स्थानीयसँग झम्का भेट भएको थियो पुसे पन्ध्र बनाइरहेका बेला स्थानीय र प्रहरीसँग भेट भएपछि उनीहरू तितरबितर भए त्यही क्रममा सबै एक घरभित्र लुकेको अवस्थामा एक लुटेरालाई पक्राउ गऱ्यो तीन लुटेराबाट प्रहरीले एक पेस्तोल आठ राउन्ड गोली समेत बरामद गरेको थियो थप थप अनुसन्धानका लागि केरकार गर्दा सोही व्यक्तिको बयानका आधारमा प्रहरी स्थानीयको सक्रियतामा पक्राउ परेका हुन् सबैभन्दा पहिले पक्राउ परेका लुटेराले आफ्नो केही साथी नजिकैको उखुबारीमा लुकेको प्रहरीलाई बयान दिएका थिए सोही बयानको आधारमा प्रहरी स्थानीय करिब सात घन्टा उखुबारीमा सर्च गरे राति एकतिस बजेदेखि नजिकैको उखुबारीमा खोज तलास गर्दा बिहान करिब सातीस बजे थप दुईजनालाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय बेलौरीका प्रमुख प्रहरी निरीक्षक दानसिंह भण्डारीले बताउनु भयो ले अन्य पनि हुन सक्ने भन्दै खोजी भइरहेको बताउनु भयो सबैभन्दा पहिले पक्राउ परेका लुटेराले उखुबारीको बारेमा बताएपछि केही बेरमै स्वयं युवाहरू उखुबारी घेरा हाल्न पुगेका थिए नजिकै नेपाल भारत सिमानाका भए पनि युवाहरूले घेरा हालेका कारण उनीहरू भारत जान सकेका थिएनन् केही दिनदेखि श्रृङ्खलाबद्ध रूपमा भइरहेको चोरीका कारण स्थानीय त्रसित भएका थिए अछाम घर भएकी नर्स करिश्मा कुँवरलाई नेपाल प्रहरीभित्र नर्सिङ पेसा पनि हुन्छ भन्ने कुरा थाहा थिएन उनी आफ्नो दिदीको प्रेरणाले नेपाल प्रहरीमा खुलेको नर्सिङ कोठामा नाम निकाल्न सफल भइन् प्रहरी नायब निरीक्षक पदमा नाम निकालेकी करिश्मा भरतपुरको नेपाल प्रहरी शिक्षालयमा प्रहरी अधिकृत प्राविधिक आधारभूत तालिममा सर्वोत्कृष्ट बन्न सफल भइन् पन्चानब्बे दिनसम्म चलेको तालिममा सहभागी भएका एक सय एकतिसजना मध्ये उनी सर्वोत्कृष्ट बनेर दीक्षित भई कार्यक्षेत्रमा खटिएकी छन् प्रमाणपत्र त नर्सिङ गरेर बिएनए पढ्ने तयारी गर्दा गर्दै नेपाल प्रहरीमा सेवा सुरु गरेकी करिश्माको सपना आफ्नो योग्यता बढाउँदै नेपाल प्रहरीको उच्च तहको नेतृत्वमा पुग्नेछ उनी भन्छन् मेरो सपना प्रहरी महानिरीक्षक बन्नेछ तालिममा हुँदा प्रहरी सङ्गठनभित्रको अनुशासन देशप्रतिको जिम्मेवारी वफादारीता मानवीयता के हो भन्ने कुरा बुझ्न पाएको उनको भनाइ छ उत्कृष्ट प्रहरी बनेर कार्यक्षेत्रमा खटिँदै गर्दा आउने चुनौतीको सामना कसरी गर्ने भन्ने दक्षता तालिमबाट मिलेको उनको भनाइ थियो रूपन्देहीको बुटोल अस्पताल लाइनमा बोलेरो पिकअप जिप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ गैराती ग एक जिरसट्ठी सडसठी नम्बरको बोलेरो पिकअप जिप दुर्घटना हुँदा प्युठानको गौमुखी गाउँपालिका एकका अठाइस वर्षीय रोशन गिरीको मृत्यु भएको प्रहरले जनाएको छ दुर्घटनामा उन्तिस वर्षीय सुरेश तामाङ र मेनबहादुर तामाङ घाइते भएका छन् घाइतेमध्ये सुरेशको अवस्था गम्भीर रहेको इलाका प्रतिकारले बुटोलले जनाएको छ उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले सत्ता गठबन्धनको नीति तथा कार्यक्रम र जनतालाई डेलिभरी दिने प्रक्रियाबारे शीर्ष तहमा छलफल गर्नु भएको छ बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रचण्डसँग छलफल गरे लगत्तै लामिछाने बालकोट पुग्नु भएको थियो बालकोटको वार्तालीमा एमाले अध्यक्ष केपी शर्मा ओली र उप प्रधानमन्त्री तथा गृहमन्त्री लामिछाने बीच सबै विषयमा छलफल भएको उहाँको सचिवालयले जनाएको छ गठबन्धनको भागभण्डादेखि सरकारको कामको तरिका गृह प्रशासन सञ्चालनका सन्दर्भमा समेत छलफल भएको थियो सरकारको नीति तथा कार्यक्रम र यसको प्रभाव िताकै बारेमा गठबन्धनको मुख्य घटक एमालेका अध्यक्ष तथा उच्च स्तरीय संयन्त्रका संयोजकसँग छलफल भएको सचिवालयले जनाएको छ गठबन्धनको तेस्रो घटक राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारका साथै राज्य सत्ताका अन्य अङ्गमा पाउने प्रतिनिधित्वको बारेमा शीर्ष तहमा सहमति जुटाउन लामिछाने सक्रिय हुनुहुन्छ बालकोटको बारतरीमा घामथाप्दै सबै विषयमा कुराकानी भएको नेताहरूले बताएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व प्रदेशमा नभएकाले सङ्घीय सरकारमा कम्तीमा चार मन्त्रालय र उपसभामुखमा उसको दावी रहेको छ यसमा ओली पनि सकारात्मक रहेको बताइएको छ नेपाली कङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले अहिलेको अवस्थामा निराश नभई बदलिएको कङ्ग्रेस र बलियो कङ्ग्रेसको स्पष्ट खाकासहित अगाडि बढ्न आग्रह गर्नुभएको छ भिपी कोइरालाले अगाडि सारेको राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा संयुक्त वक्तव्य जारी गर्दै महामन्त्री द्वय शर्मा र थापाले केन्द्रदेखि टोलसम्म जागरण कार्यक्रम सञ्चालन गर्दै नीति महाधिवेशन गर्नुपर्ने बताउनु भएको छ पचास वर्षदेखि पोखरेलले देखेको सपना आइतबार पुरा हुने भएको छ पाँच दशक लामो उतार चढावपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आइतबार प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले उद्घाटन गर्दै हुनुहुन्छ यही खुसीमा पोखरा महानगरपालिकाले आइतबार सार्वजनिक विदा दिएको छ आइतबार अमरसिंह चोकदेखि विमानस्थलसम्म विभिन्न जात जातिको सांस्कृतिक सहित र्यालीको तयारी गरिएको छ विमानस्थलको परिकल्पना गरी जग्गा अधिकरण सुरु गर्नुभएका तत्कालीन अञ्चलाधीश शङ्करराज पाठकलाई अभिनन्दन गर्ने कार्यक्रम छ उहाँसँगै तत्कालीन प्लानर पदमबहादुर क्षतिलाई पनि अभिनन्दन गर्ने कार्यक्रम थियो तर उहाँ उपचारका लागि बाहिर हुनुहुन्छ शुभारम्भ समारोहमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल राजनीतिक दलका शीर्ष नेताहरू उद्योगी तथा पर्यटन व्यवसायीहरूको वृहत सहभागिता रहने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक विक्रम गौतमले बताउनु भयो फेब्रुअरी तेइसदेखि दैनिक अठार घण्टा उडान हुने उहाँले बताउनु आइतबारबाट सञ्चालनमा आउने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय उडानको सम्भावना हाललाई टरेको छ आन्तरिक उडान आइतबारदेखि सुरु हुने भए पनि अन्तर्राष्ट्रिय उडान पछि धकेलिएको छ पोखराबाट भारतको बनारसमा पहिलो अन्तर्राष्ट्रिय उडान भर्न बुद्ध इयरले प्रक्रिया अगाडि बढाएको थियो आइतबार डेमोन्स्ट्रेसन उडान र मार्चदेखि नियमित उडान भर्ने बुद्ध इयरको योजना थियो तर भारतीय पक्षबाट अनुमति नमिल्दा हाललाई अन्तर्राष्ट्रिय उडान धकेलिएको छ बुद्ध इयरका प्रवक्ता दिपेन्द्र कणकअनुसार अन्तर्राष्ट्रिय उडान अनुमतिका लागि कम्पनीले दुई अगाडि नागरिक उड्डयन प्राधिकरणमा निवेदन बुझाएको थियो प्राधिकरणले परराष्ट्र मन्त्रालय मार्फत भारतीय पक्षलाई पत्रचार गरेको थियो हाम्रो पहिलो प्राथमिकता अन्तर्राष्ट्रिय नै थियो उहाँले भन्नुभयो स्वीकृति सुरु गर्न मिलेन प्राधिकरणका पोखरा कार्यालय प्रक्रियामा रहे पनि आइतबार नै अन्तर्राष्ट्रिय उडान हुने सम्भावना भने नरहेको बताउनु भयो सरकार र स्वयं विमान कम्पनीले नै प्रयास गरिरहेका छन् अन्तर्राष्ट्रिय उडानका लागि चासो पनि देखाइरहेका छन् उहाँले भन्नुभयो हामी अनुमतिकै प्रतीक्षामा छौँ भारतले सुरक्षाको कारण देखाउँदै अनुमति नदिएको प्रश्नमा उहाँले यसबारे आफूलाई जानकारी नभएको बताउनु भयो उहाँका अनुसार विमानस्थलको हिमालयन एयरलाइन्सको भने आइतबार काठमाडौँबाट पोखरा आउने भएको छ आइतबार बिहान सात बजेटको फरकमा बुद्ध र यति एयरलाइन्सका जहाज नवनिर्मित विमानस्थलमा ओर्लिनेछन् प्राधिकरण र पोखराका पर्यटनसँग सम्बन्धित संघ संस्थाले ती जहाजबाट आउने यात्रु र चालक दललाई स्वागत गर्नेछन् बिहान एघार बजे प्रधानमन्त्री पुष्पकमल कमल दाल प्रचण्डले विमानस्थलको औपचारिक उद्घाटन गर्नुहुनेछ विभिन्न जात जातिको झाँकी रयाली विमानस्थलमा हुनेछ विमानस्थल सञ्चालनको सम्पूर्ण तयारी पुरा भएको छ उहाँले भन्नुभयो सबै तयारी अवस्थामा छौँ मूल्य वृद्धि गरेको एक वर्ष नपुग्दै दे, डेरी उद्योगीहरूले दुधको खुद्रा मूल्य फेरि बढाएका छन् डेरी उद्योग सङ्घको संरक्षणमा केही डेरी उद्योगीले किसानको बाहना बनाउँदै दुधमा प्रति लिटर चौध रुपियाँ मूल्य बढाएका छन् राष्ट्रिय दुग्ध विकास एन तथा नीतिअनुसार दुई दुई वर्षमा मात्रै बजार मूल्य समायोजन गर्न पाइन्छ यसअघि दुई हजार अठहत्तर माघ अठाइसमा सरकारले दुधको फ्याटको आधारमा प्रति लिटर नौदेखि चौध रुपियाँसम्म मूल्य बढाइसकेको छ तर सरकारवाला निकायसँग छलफल र नीति विपरीत केही उद्योगीले मल्लाग्दी मूल्य एका छन् दुधको न्यूनतम मूल्य करिब साठी हुँदा उपभोक्ता मूल्य प्रति लिटर छ्यासी रुपियाँ थियो अहिले किसानलाई तिर्नुपर्ने मूल्य प्रति लिटर दसदेखि बाह्र रुपियाँ बढेको छ न्यूनतम मूल्य नै सत्तरी बहत्तर पुग्यो डेरी उद्योग सङ्घका अध्यक्ष राजकुमार दालले भन्नुभयो कि उद्योग बन्द गर्नु पर्यो होइन भने मूल्य समायोजनको विकल्प रहेन किसानबाट दबाव आएकाले नै उद्योगीहरूले आफै मूल्य बढाए यो सङ्घको निर्णय भने होइन बढेको मूल्य पुष सोह्र अर्थात् शनिबारदेखि नै लागू हुने सङ्घले जनाएको छ अध्यक्ष दालले मूल्य वृद्धिको निर्णय सङ्घको नभएको दावी गरे पनि उहाँकै राजधानी डेरले शनिबारदेखि बढेको मूल्य कार्यान्वयन गर्दैछ सरकारले न्यूनतम मूल्य तोके पनि बजार मूल्य खुल्ला छाडेको छ शुक्रबारसम्म आधा लिटर दुधको मूल्य त्रिचालिस रुपियाँ थियो अब पचास रुपियाँ पर्छ अध्यक्ष दालले भन्नुभयो सरकारवाला निकायसँग छलफल विनय गरिएको मूल्य वृद्धिप्रति किसानहरूकै संस्था केन्द्रीय दुग्ध उत्पादक सहकारी संघले विमति जनाएको छ डेरी उद्योग संघका सदस्यहरूले गरेको निर्णयमा नेपाल डेरी एसोसिएसनको पनि सहमति छैन बिना छलफल एकलौटी रूपमा गरिएको निर्णयमा केन्द्रीय दुग्ध उत्पादक सहकारी सहमति हुन्न अध्यक्ष अमर कुँवरले भन्नुभयो किसानका समस्या धेरै छन् तर बजारमा जाने कुरामा बढाउन कि त्यो हेर्न जरुरी छ राज्यले के आधारमा मूल्य बढायो भनेर प्रश्न गर्दा जवाफ के दिने जवाफको मूल्य बढाउनै परे सबै क्षेत्रमा वृद्धि गर्नुपर्ने कुवरको तर्क छ डेरी उद्योगीले सुगम क्षेत्रबाट मात्रै दुध सङ्कलन गर्दै आएका छन् उनीहरूले दुर्गममा दुध सङ्कलन खर्चिलो भएको भन्दै सङ्कलन गरेका छैनन् केही डेरीले आफ्नो बजार बनाउन एकलौटी रुपियाँ मूल्य बढाउँदा दुर्गमका किसानलाई मार पर्ने उहाँको भनाइ छ गृहमन्त्री रवि लामिछानेले श्रीमती निकिता पौडेलको जन्मदिनको अवसरमा भावुक स्टाटस लेख्दै शुभकामना दिनुभएको छ शुभकामना दिने क्रममा लामिछानेले निकिताले आफ्नो सफलताका लागि सयौँ सपना लुकाएको उल्लेख गर्नुभएको छ निकिताले पारिवारिक विरासतदेखि उच्च औदाको सरकारी अनुभव हुँदाहुँदै आफ्नो सफलतालाई लक्ष्य बनाएको लामिछानेले बताउनु भएको छ जन्मदिनको शुभकामना दिँदै सामाजिक सञ्जालमा लामिछानेले लेख्नु भएको छ मलाई थाहा छ मेरो सफलताका लागि तिमीले आफ्ना कयौँ सपना कतै लुकाएकी छौ आफ्नो परिवार को यति ठुलो व्यापारिक विरासत विश्वविख्यात युनिभर्सिटीको उच्च शैक्षिक योग्यता उच्च अवधाको सरकारी सेवा अनुभव पन्ध्र वर्षदेखि एक प्रख्यात सञ्चार माध्यमको सञ्चालन जस्ता कयौं योग्यता र क्षमता आफैसँग हुँदाहुँदै पनि मेरै सफलतालाई तिमीले आफ्नो लक्ष्य बनायौ आज तिम्रो जन्मदिनको अवसरमा म तिम्रो सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु सबै देवी देवताले तिम्रो रक्षा गरून् आज पनि मौसममा आम्शिक बदली भएको छ तराईका केही भूभागमा उसो र कोइरो लागेको थियो आज दिउँसो बागमती का का प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आम्शिकदेखि सामान्य बद्ली रहेको थियो बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको थियो महाशाखाका अनुसार प्रदेश नम्बर एक बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भने हल्का वर्षाको सम्भावना रहनुका साथै हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ आज राति प्रदेश नम्बर एक बागमती गण्डकी र कर्णाली प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ कैलालीमा <्कोई> हायस दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ शनिबार राति जिल्लाको गौरीगङ्गामा हायस दुर्घटनापछि एकजनाको मृत्यु र सातजना घाइते भएका छन् जिल्ला, जिल्ला प्रतिकारले कैलालीका गौरी अनुसार गौरीगङ्गा नगरपालिका वडा नम्बर छ वनबेहेडामा हायस दुर्घटना भएको हो लम्कीतर्फ गइरहेको सुदूरपश्चिम प्रदेश शून्य दुई शून्य शून्य एक ज चार सय छ नम्बरको हाइज दुर्घटना भएको हो दुर्घटनामा लम्कीचुवा नगरपालिका वडा नम्बर कि त्रिहत्तर वर्षीय कर्मा प्याकुरेलको मृत्यु भएको जनाएको छ सरकारी स्वामित्वको मोबाइल सेवा प्रदायक कम्पनी नेपाल टेलिकमले सोमबारदेखि फाइभ जी परीक्षण सुरु गर्ने भएको छ अङ्ग्रेजी वर्ष दुई हजार तेइसको अवसर पारी कम्पनीले काठमाडौँ स्थित बबर मल र सुन्दारा क्षेत्रबाट यो सेवाको परीक्षण गर्न लागेको हो नियामक नेपाल दूरसञ्चार प्राधिकरणबाट अनुमति पाएको करिब दुई वर्षपछि फाइभ जी ट्रायल अगाडि बढाइएको हो त्यसपछि देश क्रमशः देशका सातै प्रदेशमा फाइभ जी परीक्षण गरिने टेलिकमले जनाएको छ परीक्षण अवधिमा ग्राहकले निशुल्क रूपमा फाइभ जीको अनुभव लिन सक्नेछन् प्राधिकरणले परीक्षणका लागि छब्बिस सय मेगाज फ्रिक्वेन्सी उपलब्ध गराएको छ परीक्षणबाट पत्ता लगाएका कुरालाई अघि बढाउँदै त्यसपछि व्यावसायिक प्रयोजन सुरु गर्ने कम्पनीको उद्देश्य छ रोजगार अनुमति प्रणाली इपिएस मार्फत दक्षिण कोरिया पुगेका कामदारको तलब बढेको छ नयाँ वर्षसँगै त्यहाँ कार्यरत कामदारको तलब अघिल्लो वर्षको तुलनामा पाँच प्रतिशत बढेर प्रति घण्टा नौ हजार छ सय बिस यान अर्थात् नौ सय साठी पुगेको छ मासिक तलब बिस लाख दस हजार पाँच सय अस्सी अर्थात् नेपाली रुपियाँ दुई लाख रुपियाँ पाउनेछन् पाँचजना भन्दा धेरै कामदार भएको कम्पनीले एक घन्टा ओभरटाइम गरे चौध हजार चार सय तिस अर्थात् चौध सय चालिस प्राप्त गर्नेछन् राति दस बजेदेखि बिहान छ बजे भित्र काम गरे उन्नाइस हजार दुई सय चालिस अर्थात् पाँचजना भन्दा कम कामदार भएका कम्पनीको हकमा भने यो नियम लागू हुने छैन कोरियामा केसी क्षेत्रमा काम गर्ने प्राय कम्पनीको कौम कामदार पाँचजना भन्दा कम छन् कम कामदार भएको कम्पनीमा ओभरटाइम गरे पनि थप पैसा पाउँदैनन् कोरियाली श्रम कानुन अनुसार पाँचजना भन्दा कम कामदार भएको कम्पनीले न्यूनतम ज्याला नौ हजार नौ सय बिस वान कामदारलाई काम लगाउने छुट छ नेकपा एमालेका नेता गोकुल बासकोटाले किसानहरू मल नपाएर शास्ति बेहोरिरहेको अवस्थामा सरकार मोबाइल सेटमा अल्झिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस प्रणाली तत्काल लागू नगर्न प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले दिएको निर्देशनलाई सङ्केत गर्दै बासकोटाले सरकारको काम कारवाहीप्रति प्रश्न उठाउनु भएको हो सामाजिक सञ्जालमा लेख्नु भएको छ किसानले मलमा शास्ति बेहोरेको दुई वर्ष भइसक्यो तर नयाँ सरकारको पछ्यौरी मोबाइल सेटमा अल्झे जस्तो छ कति ल्याउने नल्याउने कोटा तोक्ने व्यवस्था गरेको छैन यो सरकारको कुरा हो मल चाहियो किसानलाई यो सरल ढङ्गले पाउने प्रबन्ध गर पहिला अब के अन्तर्राष्ट्रिय प्रसङ्ग उत्तर कोरियाले जापानको समुद्री क्षेत्रमा तीनवटा ब्यालेस्टिक मिसाइल प्रहार गरेको छ यो मिसाइल छोटो दूरीका हुन् जापानको रक्षा मन्त्रालयले पहिलो ब्यालेस्टिक मिसाइल स्थानीय समयअनुसार बिहान आठ बजे दोस्रो आठ र चौध मिनटमा र तेस्रो यसको एक मिनट प्रहार भएको जनाएको छ तीनवटै मिसाइल राजधानी पेङ्वाङको उपनगरबाट प्रहार गरिएको थियो ती मिसाइल सय किलोमिटरको उचाइबाट तिन सय पचास किलोमिटरसम्म उडेको अनुमान गरिएको छ मन्त्रालय र संचार संस्थाका अनुसार ती मिसाइलहरू जापानको समुद्री क्षेत्र विशेष आर्थिक क्षेत्रभन्दा बाहिर खसेका छन् दक्षिण कोरियाले चीनबाट आउने यात्रुहरूलाई सीमित गर्न भिसा प्रतिबन्धहरू परीक्षण र उडानहरू सीमित लगायतका कदम चालेको छ बेजिङमा कोविड संक्रमणमा वृद्धि भएसँगै दक्षिण कोरियाले उक्त कदम चालेको हो इटाली जापान भारत र अमेरिका लगायतका देशहरूले आफ्नै उपायहरू घोषणा गरेपछि कोविड संक्रमणबाट जोगिन दक्षिण कोरियाले पनि यो निर्णय गरेको हो अर्को वर्ष फेब्रुअरीसम्म चिनबाट दक्षिण कोरिया प्रवेश गर्नेहरूले आफ्नो आवागमन अगाडि र पछि कोभिड परीक्षण गराउनुपर्नेछ प्रधानमन्त्रीले शुक्रबार भनेका छन् उनले भनेका छन् चिनमा कोविड उन्नाइसको बिग्रेँदै गएको अवस्थाका कारण हाम्रो देशमा भाइरसको फैलाव रोक्नका लागि केही महामारी विरोध उपायलाई अनिवार्य रूपमा बलियो बनाउँदैछ चिनबाट आउने यात्रुहरूले दक्षिण कोरियाका लागि विमान चढ्नु अघि अडचालिस घन्टाभित्र नेगेटिभ पिसिआर परीक्षण वा प्रस्थान गर्नुभन्दा चौबिस घन्टाभित्र नेगेटिभ एन्टिजेन परीक्षण उपलब्ध गराउनुपर्नेछ उनीहरूले आफ्नो आवागमनको पहिलो दिन पनि पिसिआर परीक्षण गर्नुपर्नेछ भारतको एयर इन्डिया विमान मार्फत काठमाडौँदेखि कोलकाताको उडानको क्रममा रहेका एक वृद्धको मृत्यु भएको छ ल्यान्डिङ भन्दा केही समय अगाडि छाती दुखेको बताएका उनको ल्यान्डिङ पछि उपचारका लागि अस्पताल पुर्याउँदा उनलाई मृत घोषणा गरिएको भारतीय सञ्चार माध्यम टाइम्स अफ इन्डियाले जनाएको छ उक्त घटना एयर इन्डियाको फ्लाइट एआई दुई सय अडचालिसमा भएको हो विमानस्थल स्रोतलाई उद्धित गर्दै रिपोर्टमा उल्लेख भएअनुसार उडानपूर्व पीडित महिरको स्वास्थ्य अवस्था सामान्य रहेको जनाइएको छ उडानको क्रममा उनीमा स्वास्थ्य जटिलता देखिएपछि चालक दलले स्पेसल क्लियरेन्स मार्फत फ्लाइट ल्यान्डिङ गराई नजिकको अस्पतालमा पुर्याएका थिए यद्यपि चिकित्सकले उनलाई अस्पताल पुर्याउने बित्तिकै मृत घोषणा गरेका थिए मृत्युको कारण पोस्टमार्टमपछि मात्र थाहा हुने बताइएको छ बेलायतले चिनबाट आउने यात्रुहरूका लागि कडाई गर्ने भएको छ चीनमा कोभिड संक्रमणमा वृद्धि भएसँगै बेलायत आउने यात्रुका लागि कडाई गर्ने भएको हो जनवरी पाँचदेखि चिनबाट बेलायत आउने यात्रुहरूले प्रस्थान गर्नुभन्दा दुई दिन अगाडि लिएको नेगेटिभ रिपोर्ट देखाउनु पर्ने भएको छ यद्यपि चिनबाट स्कटल्यान्ड वेल्स र उत्तरी आयरल्यान्डका लागि कुनै सिधा उडानहरू छैनन् तर सरकारले यसलाई जतिसक्दो चाँडो बेलायतव्यापी रूपमा लागू गरिएको सुनिश्चित गर्नका लागि विकसित क्षेत्रहरूसँग काम गरिरहेको बताएको छ अर्को हप्ता चीनले सिमाना पुनः खोल्ने तयारी गर्दा चीनमा कोभिड उन्नाइस मामिलाहरू बढिरहेकाले हामीले तथ्याङ्कको मूल्याङ्कन गर्दा यी अस्थायी उपायहरूको घोषणा गर्न सन्तुलित र सावधानी अप्नाउनु हाम्रो लागि उचित छ बेलायतका स्वास्थ्य मन्त्रीले भनेका छन् पोर्चुगलका स्टार फुटबलर सैतिस वर्षे क्रिस्टियानो रोनाल्डो साउदी अरेबियन टोली अल नासर क्लबसँग आबद्ध भएका छन् म्यान्चेस्टर युनाइटेड छाडेपछि रोनाल्डोले सन् दुई हजार पच्चिससम्मका लागि साउदी क्लब नासरसँग वार्षिक सत्र दशमलव सात करोड पाउन्डमा सम्झौता गरेका हुन् रोनाल्डोको तलब विश्व फुटबल इतिहासकै सबैभन्दा धेरै मानिएको छ रोनाल्डोलाई यसअघि साउदीकै अर्को क्लब अल हिसालले पनि भित्राउने प्रयास गरेको थियो तर सफल भएन अन्तत रोनाल्डो साउदीकै नासरसँग अनुबन्ध भए रोनाल्डो अनुबन्ध भएको क्लब साउदीको चर्चित क्लब हो जसले नौपटक साउदी लिग जितेको छ रोनाल्डोलाई भित्राएपछि क्लबले नयाँ इतिहासको सुरु भएको बताएको छ रोनाल्डोले पनि क्लबमा आबद्ध भएपछि फरक देशमा नयाँ फुटबल लिग अनुभव गर्न आफू उत्सुक रहेको बताएका छन् एक विवादस्पद अन्तर्वार्ताका कारण रोनाल्डोले केही महिना अगाडि मात्रै म्यान्चेस्टर युनाइटेड छाडेका थिए